अनादिनिधनो देव शङ्खचक्र गदाधरः अक्षय्यः पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। गरुडजीले भगवान नारायणसँग सोध्नुहुन्छ, हे भगवान, यमलोक कतिको ठुलो छ, यमलोक कस्तो छ, त्यो यमलोकलाई कसले बनाएको हो, त्यहाँको सभा कस्तो छ र त्यस सभामा धर्मराज चाहिँ कोसँग बस्नुहुन्छ त, त्यति डरलाग्दो स्थान छ भने त्यो कसले निर्माण गरेको हो, कत्रो छ, त्यो कुरोको बारेमा पनि म सुन्न चाहन्छु भन्नुभयो। हे दयानिधे, जो धर्मको आचरण गरेका कारण धार्मिक पुरुष जुन धर्म मार्गबाट धर्मराजको भवनमा जान्छन्, ती धर्म तथा मार्गको विषयमा पनि हजुर मलाई बताउनुहोस्। पापीको बारेमा त बताउनु भयो, पाप कर्ममाथि पाप कर्म गर्नेवाला व्यक्तिहरूको कुन प्रकारको दुर्दशा हुन्छ, कुन प्रकारको गति हुन्छ भन्ने बारेमा सबै कुरो बताइसक्नु भएको छ। तर जसले चाहिँ अन्जानमा पाप कर्म गरेको छ, त्यो पाप कर्मबाट बच्नको लागि कुनै न कुनै पुण्य कर्म गरेको छ, पाप मलाई नलागोस् भनेर सत्कार्य पनि गरिरहेको छ, पुण्य कार्य पनि गरिरहेको छ, भगवानको नाम जप्नु, भगवानको नजिक पर्नुवालालाई भक्त भनिन्छ। संसारमा पनि त्यस्तै हुन्छ अरे। गाडीमा चढेर यात्रा गर्दाखेरि पनि बसको अन्तिम सिटमा बसेर हामीले यात्रा गर्दैछौँ भने अलिक धेरै उफार छ अरे, अलिक धेरै धक्का लाग्छ अरे, तर जाने गन्तव्य ठाउँ एकै हो, ड्राइभर पनि एकै हो, बस पनि एकै हो, तर पछाडि बस्नेवालाले अलिक धेरै दुःख झेल्नुपर्छ। यस्तै प्रकारले यो संसार जुन छ, संसार पनि एउटा गाडी हो। यो संसार कसैको स्थिर रहँदैन। यो मनुष्य जीवन भनेको एउटा यस्तो सम्झिनुपर्छ अरे, आइसक्रिम जस्तो सम्झिनुहोस् अरे यो चिजलाई, मनुष्य जीवनलाई। जमाएको पानी जुन जमिएको हुन्छ त्यो सम्झिनु अरे। आइसक्रिमलाई किन्न त किन्यो गर्मीको समयमा, हातमा बोकेर उभिरोइयो भने त्यो नाश त भएर जान्छ, न त्यसको स्वाद पाउँछौँ हामीले, स्वाद नपाए पनि नाश त भएरै जान्छ। मनुष्य जीवन पनि त्यस्तै हो अरे। एकचोटि पाएका छौँ, खायौँ भने त स्वाद आउँथ्यो आइसक्रिमको। यो मनुष्य जीवनलाई पनि चलाउन सक्यौँ, जिउन जान्यौँ, समय समय अनुसार हामीले चल्न सक्यौँ भने यसबाट स्वाद प्राप्त हुन्छ। मनुष्य जीवन पाएर कति व्यक्तिहरू बहुत खुसी भएका छन्। यो मनुष्य जीवन यति दुर्लभ रहेछ भनेर कोही कोही चाहन्छन् मर्न पाए हुन्थ्यो भनेर। यो दुईटै कुरा छ। जसले बुझेको हुँदैन, नाश त यसै पनि हुनु छ। संसारमा समाएर बसौँला, संसारमा केही कुरो राखौँला, आफैसँग भन्न सकिँदैन। संसारती ती संसार अरे। एक मुठी बालुवा उठाउनुहोस्, धुलो बालुवा एक मुठी उठाउनु भयो भने एक मुठी बालुवा हातमा रहिरहँदैन, बिस्तारै बिस्तारै थाहा त हुँदैन तल खसेको, तर खस्दा खस्दै अन्तिममा हात शून्य हुन्छ। त्यस्तै प्रकारले यो संसार भनेको एउटा गाडी हो अरे। यात्रा गर्दा जसरी अन्तिम सिटमा बसेर यात्रा गरेको छौँ भने धेरै धक्का लाग्छ। कारण किन भन्दा संसार रूपी ड्राइभरको नजिक जति बस्छौँ हामी त्यति नै हामीलाई आनन्दपूर्ण यात्रा हुन्छ भने भगवान हुनुहुन्छ यो संसार चलाउनेवाला। परमात्माको हामी जति नजिक गयौँ, ईश्वरको नजिक हामी जति पर्छौँ, त्यति सुख त्यति शान्तिको साथमा हामीले जीवनलाई बिताउन सक्छौँ। जति भगवानबाट हामी भाग्न खोज्छौँ, दुनियाँमा जति सुकै भागे पनि पृथ्वीबाट टाढा भाग्न सकिँदैन अरे। जति नै भाग्न खोजे पनि, जति नै टाढा जाउँला भने पनि समाजभन्दा बाहिर गएर बस्न सकिँदैन अरे। न कोही ज्ञानी न कोही मूढ, कसैले अहङ्कार नगरून् अरे। अहङ्कारले त पतन गराउँछ अरे। कुनै पनि मनुष्यले यदि म ठुलो हुँ भन्छ भने पृथ्वीमा किन टेक्ने आवश्यकता, आकाशमा उडेर देखाउँथ्यो अरे। यदि ऊ ठुलो हुन्थ्यो भने पृथ्वीको किन सहायता लिनु पर्थ्यो र। यदि पृथ्वीले पनि म ठुलो हुँ भनेर यदि घमण्ड गर्न लाग्नुभयो भने पृथ्वी पनि ठुली हुनुहुन्न, किनकि पृथ्वी पनि शेष नागको माथि बस्नु भएको छ भनेर धर्मशास्त्रहरूले बताइरहेको छ। ठुलो हुँ भनेर घमण्ड कसैले गर्न मिल्दैन, नागले पनि घमण्ड गर्न मिल्दैन, किनकि नाग ठुलो हुन्थे भने किन भगवान शङ्करको गलामा गएर बास चाहिएको थियो र अन्तै गएर बस्न सक्थे। शङ्करले पनि ठुलो हुँ भन्नुहुन्न र भन्नु पनि हुँदैन अरे, किनकि शङ्कर पनि काहीँ न काहीँ सहारा लिएर बस्नु भएको छ।
कैलाशमा गएर किन बस्नु पर्यो? यदि ठुलो हुनुहुन्थ्यो भने कैलाशको सहारा किन लिनु पर्थ्यो? कैलाशले पनि यदि म ठुलो हुँ भनेर अहङ्कार गर्छन् भने रावणले एकचोटि आवाज लगाउँदाखेरि कैलाश हल्लिएको थियो, किन हल्लिनु पर्थ्यो? रावणले यदि म ठुलो हुँ भनेर भन्छन् भने रामले जसलाई मार्नुभयो त्यो कसरी ठुलो हुन सक्छ? रामले यदि म ठुलो हुँ भनेर भन्नुहुन्छ भने राम भगवानले भन्नुहुन्छ अहम भक्त पराधीन, म त सबै भक्तहरूको हृदयमा बसेको छु, सबैभन्दा ठुलो भक्त हो जुन भक्त चाहिँ सच्चा हृदयले ईश्वरको चिन्तन गर्छ, भावले भगवानको भजन गर्छ, भक्तिले बच्छ। हेर्नुहोस्, पुण्य कर्म गर्नेवालाको पनि मृत्यु हुन्छ, पाप कर्म गर्नेवालाको पनि मृत्यु हुन्छ। कसैले सोध्नुहुन्छ पुण्य कर्म गर्दा पनि मरिन्छ भने, पाप कर्म गर्दा पनि मरिन्छ भने धर्मको लागि किन समय खर्च गर्ने भन्दा मृत्यु त पुण्य कर्म गर्नेको पनि हुन्छ, पाप कर्म गर्नेको पनि हुन्छ, तर मृत्युमा भने थोरै भिन्नता हुन्छ। बिरालोले आफ्नो बच्चालाई भेट्यो भने एउटा ठाउँबाट अर्को ठाउँमा सार्नको लागि यही मुखको प्रयोग गरेर एउटा ठाउँबाट अर्को ठाउँ सार्छ आफ्नो बच्चालाई, तर सुरक्षित सार्छ। तर त्यही बिरालोले मुसालाई भेट्यो भने खान्छ। त्यस्तै प्रकारले यमराज हुन्, यमराज पनि भगवानको इसारामा नाचिराखेका छन्। भगवानले जे आदेश दिनुहुन्छ, सूर्य भगवानको आदेश अनुसार उदाइरहेका छन्, घुमिरहेका छन्, चन्द्रमा वायु सबै भगवानको इच्छा अनुसार छन्। यमराज पनि ईश्वरको इच्छामा हुनुहुन्छ। यमराजले पनि भक्त भए, भगवानको चिन्तन गर्नेवाला भए भने संसारमा आएको व्यक्तिको मृत्यु त हुन्छ, तर नरकको यातना भोग्नु पर्दैन। यमराज रूपी कालले पनि तपाईलाई उठाएर सिधै भगवानको दिव्य धाममा पुर्याउँछ, किनकि बिरालोले जसरी आफ्नो बच्चालाई सुरक्षित पुर्याउँछ। तर यदि हजुर हामी पाप कर्ममा निर्लिप्त भयौँ, पाप कर्म मात्रै गर्यौँ भनेदेखि फेरि यमराजले, कालले हामीलाई लिन त लिन्छ, लिइसकेपछि फेरि बिरालोले जसरी चबाएको थियो त्यसै गरी यमराजका दूतहरूले, यमराजका दण्डहरूले मुसालाई चबाए जस्तै गरेर अनेक प्रकारका दुःखहरू, अनेक प्रकारका दण्डहरू हामीलाई जीवनमा दिइरहन्छन्। त्यस कारणले गर्दा पनि पुण्य कर्म गर्नु पर्दछ भन्ने बारेमा बताउनु भयो। जसले पाप कर्म गरेको छ, पाप कर्म गर्नेवाला जीवहरूको बारेमा त हजुरले सबै कुरा बताउनु भयो। पुण्य कर्म गर्नेवाला व्यक्तिहरूको यात्रा कसरी हुन्छ, कसरी तिनीहरूले यात्रा गर्छन्, कसरी तिनीहरूको यात्रा हुन्छ, त्यो बारेमा बताउनुहोस् भनेर गरुडले भगवान श्री नारायणसँग सोध्नुभयो। तब भगवान नारायण भन्नुहुन्छ, हे गरुड, धर्मराजको जो नगर नारदादि मुनिहरूको लागि पनि अगम्य छ, त्यसको विषयमा बताउँछु, ध्यान दिएर सुन। त्यस दिव्य धर्मनगरलाई महापुण्यबाट नै प्राप्त गर्न सकिन्छ। दक्षिण दिशा र नैऋत्य कोणको बीचमा वैवस्वत यमको जुन नगर छ, त्यो सम्पूर्ण नगर वज्रले बनेको छ, दिव्य छ र असुरहरू तथा देवताहरूद्वारा अभेद्य छ। त्यो पुर 4 कुना 4 ढोका भएको, अग्लो पर्खालले घेरिएको र 1000 योजन प्रमाण भएको भनिएको छ। त्यस पुरमा चित्रगुप्तको सुन्दर मन्दिर छ, जो पश्चिम योजन लम्बाइ र चौडाइमा फैलिएको छ। त्यसको उचाइ 10 योजन छ र त्यो फलामको अत्यन्त दिव्य पर्खालले घेरिएको छ। त्यहाँ आवागमनको लागि सैकडौँ गल्लीहरू छन् र त्यो ध्वजा पताकाहरूको शोभायमान छ। त्यो विमान समूहहरूले घेरिएको छ र गायन वादनले गुन्जायमान छ। चित्र बनाउनमा निपुण चित्रकारहरूद्वारा चित्रित एवं देवताहरूको कलाद्वारा त्यसको निर्माण गरिएको छ भनेर वर्णन गरियो। त्यो बगैँचा र उपवनहरूले रमणीय छ, नाना प्रकारका पक्षीगण त्यसमा चिरबिर गर्दछन् तथा त्यो चारैतिर गन्धर्वहरू तथा अप्सराहरूद्वारा घेरिएको छ। त्यस सभामा आफ्नो परम अद्भुत आसनमा स्थित चित्रगुप्त मनुष्यहरूको आयुको यथावत वर्णन गर्दछन्। कलियुगमा मनुष्यहरूको आयु पनि कम्ती हुन्छ, पुण्य कर्महरू पनि गरेन भने अनेक प्रकारको दुःखहरूलाई प्राप्त गर्छ। ती मनुष्यहरूको पाप र पुण्यको लेखाजोखा गर्नमा त्रुटि गर्दैनन्। जसले जो शुभ अथवा अशुभ कर्म गरेको छ, चित्रगुप्तको आज्ञाले त्यसलाई ती सबैले भोग गर्नु पर्दछ। चित्रगुप्तको घरको पूर्वतिर ज्वरको एक ठुलो विशाल घर छ र तिनको घरको दक्षिण शूल, लुतो र खटिराको घर छन् तथा पश्चिममा कालपास, अजीर्ण तथा अरुचिको घर छ भनेर यहाँ वर्णन गरियो। उत्तरतिर राजरोग र पाण्डु रोगको घर छ। ईशान कोणमा शिर पीडाको र अग्निकोणमा मूर्छाको घर छ। नैऋत्य कोणमा अतिसारको, वायव्य कोणमा चिसो र तातोको स्थान छ। यस प्रकार अरू पनि अन्य व्याधिहरूले चित्रगुप्तको भवन घेरिएको छ। चित्रगुप्त मनुष्यको शुभ अशुभ कर्मलाई लेख्छन्। चित्रगुप्तको भवनबाट 20 योजन अगाडि नगरको
बीच भागमा धर्मराजको महादिव्य भवन छ। त्यो दिव्य रत्नमय तथा बिजुलीको ज्वालामालाहरूले युक्त र सूर्यकै समान देदीप्यमान छ। त्यो 200 योजन चौडा, 200 योजन लामो र 50 योजन अग्लो छ। 1000 खम्बाहरू धारण गरिएको छ। वैदुर्य मणिले मण्डित छ, सुनले अलङ्कृत छ र अनेक प्रकारका महल, धनीहरूको भवन र प्रासादले देव सदन तथा राज सदनले परिपूर्ण छ। त्यो भवन शरतकालीन मेघकै समान उज्जवल, निर्मल एवं सुनले बनेको कलशहरूले अत्यन्त मनोहर छ। त्यसमा चित्र रङ्गको स्फटिकले बनेका सिँढीहरू छन् र त्यो वज्रको तोरणले सुशोभित छ। झ्यालमा मोतीहरूको झल्लर लागेका छन्। त्यो ध्वजा पताकाहरूले विभूषित, घण्टा र नगडाले गुन्जायमान तथा सुनले बनेका तोरणहरूले मण्डित छन्। त्यो अनेक आश्चर्यले परिपूर्ण र स्वर्ण निर्मित सयकडौँ ढोकाहरूले युक्त छ तथा काँडा नभएका विभिन्न रुख लहराहरू एवं झाडीहरूले सुशोभित छ। यसै प्रकार अन्य भूषणहरूले पनि त्यो भवन सदा विभूषित रहन्छ। विश्वकर्माले आफ्नो आत्मयोगको प्रभावले त्यसको निर्माण गरेका हुन्। त्यस भवनमा 100 योजन लामो चौडा दिव्य सभा छ, जो सूर्यकै समान प्रकाशित, चारैतिरबाट देदीप्यमान तथा इच्छा अनुसार स्वरूप धारण गर्दछन्। त्यहाँ न धेरै जाडो छ न धेरै गर्मी। त्यो मनलाई अत्यन्त हर्षित गर्ने खालको छ। त्यसमा रहने कसैलाई न कुनै शोक हुन्छ, न वृद्धावस्थाले सताउँछ, न भोक प्यास लाग्छ र न कसैको साथ अप्रिय घटना नै हुन्छ। देवलोक र मनुष्यलोकमा जति काम्य विषय अभिलाषाहरू छन् ती सबै त्यहाँ उपलब्ध छन्। त्यहाँ सबै तरहका रसहरूले परिपूर्ण भक्ष्य र भोज्य सामग्रीहरू चारैतिर प्रचुर मात्रामा चाहिँ छन् भनेर बताइएको छ। त्यहाँ सर, शीतल तथा तातो जल पनि उपलब्ध छ। पुण्यमय शब्दादि विषय पनि उपलब्ध छन् र नित्य मनोवाञ्छित फल प्रदान गर्ने कल्पवृक्ष पनि त्यहाँ छन्। हे तार्क्ष्य, त्यो सभा बाधा रहित, रमणीय र कामनालाई पूर्ण गर्ने खालको छ। विश्वकर्माले धेरै वर्षसम्म तपस्या गरेर त्यसको निर्माण गरेका छन्। त्यसमा उग्र तपस्या गर्ने सुव्रती, सत्यवादी, शान्त सन्यासी, सिद्ध एवं पवित्र कर्म गरेर शुद्ध भएका पुरुषहरू मात्रै जान्छन्। ती सबैका शरीर तेजोमय हुन्छ। ती आभूषणहरूले अलङ्कृत तथा निर्मल वस्त्रहरूले युक्त हुन्छन् तथा आफूले गरिएका पुण्य कर्मका कारण त्यहाँ विभूषित भएर विराजमान रहन्छन्। 10 योजन फैलिएको र सबै प्रकारका रत्नहरूले सुशोभित त्यस सभामा अनुपम एवं उत्तम आसनमा धर्मराज विद्यमान रहन्छन्। ती सत्पुरुषहरूमा श्रेष्ठ हुन् र तिनको शिरमा छाता सुशोभित छ तथा कानमा कुण्डलले अलङ्कृत ती श्रीमान महामुकुटमणिले सुशोभित छन्। ती सबै प्रकारका अलङ्कारहरूले सिँगारिएका तथा निलो मेघकै समान कान्ति भएका छन्। हातमा चमर धारण गरेका अप्सराहरू उनलाई पङ्खा हल्लाइरहन्छन्। गन्धर्वहरूको समूह तथा अप्सरागणहरूको समूह गायन वादन नृत्यादिद्वारा सबैतिरबाट तिनको सेवा गरिरहेका हुन्छन्। हातमा पास लिएका मृत्यु र बलवान काल तथा विचित्र आकृति भएका चित्रगुप्त एवं कृतान्तद्वारा ती शोभित छन्, सेवित छन्। हातमा पास र दण्ड धारण गर्ने, उग्र स्वभाव भएका, आज्ञाको अधीन आचरण गर्ने तथा आफू समान बल भएका विभिन्न दूतहरूद्वारा घेरिएर रहन्छन्। हे खगेश्वर, हे गरुड, अग्निख्वात, सोमप, उष्मप मूर्तिमान पितृ छन्। स्वधावान, बरिखद, मूर्तिमान तथा अमूर्तिमान जो पितृ छन् एवं अर्यमा आदि जो पितृगण छन् र जो अन्य मूर्तिमान पितृ छन्, ती जब सब मनुष्यहरूका साथ धर्मराजको उपासना गर्दछन्। अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अंगिरा, जमदग्नि, नन्दन, परशुराम, भृगु, पुलस्त्य, अगस्त्य, नारद यी तथा अन्य धेरै पितृराज धर्मराजका सभासद हुन्, जसको नाम र कर्मको गणना गर्न सकिँदैन। ती धर्मशास्त्रहरूको व्याख्या गरी यथावत निर्णय दिन्छन्। ब्रह्माको आज्ञा अनुसार ती सबै धर्मराजको सेवा गर्दछन्। त्यस सभामा सूर्य वंशका र चन्द्र वंशका अन्य धेरै धर्मात्मा राजा धर्मराजको सेवा गरेर बस्दछन्। मनु, दिलीप, मानदाता, सगर, भगीरथ, अम्बरीश, अनरण्य, मुचुकुन्द, निमि, पृथु, ययाति, नहुस, पुरुष, दुष्यन्त, शिवी, नल, भरत, सन्तनु, पाण्डु तथा सहस्रार्जुन यी यशस्वी पुण्यात्मा राजर्षिहरू र धेरै प्रख्यात राजा धेरै अश्वमेध यज्ञको अनुष्ठान गरेका फलस्वरूप धर्मराजको सभामा भएका छन्, सभासद भएका छन्। धर्मराजको सभामा धर्मको नै प्रवृत्ति हुन्छ। न त्यहाँ पक्षपात हुन्छ, न त्यहाँ झुटो बोलिन्छ र न कसैको कसैप्रति मार्क्ष्य भाव रहन्छ। सबै सभासद
शास्त्रविद र सबै धर्मपरायण छन्। ती सदा त्यस सभामा वैवस्वत यमको उपासना गर्दछन्। हे तार्क्ष, महात्मा धर्मराजको त्यो सभा यस प्रकारको छ। जो पापात्मा पुरुष दक्षिण ढोकाबाट जान्छन् ती त्यस सभालाई देख्न पाउँदैनन्, यो राम्रो सभालाई हेर्न पाउँदैनन्। धर्मराजको पुरमा जानको लागि 4 ढोकाहरू छन्। पापीहरूको गमनको लागि जुन मार्ग छ त्यसको विषयमा मैले तिमीसँग पहिला नै भनिसकेको छु। पूर्व आदि तीनै मार्गबाट जो धर्मराजको मन्दिरमा जान्छन् ती सुकृति पुण्यात्मा भएका हुन् र आफ्नो पुण्य कर्मको बलले त्यहाँ जान्छन्। तिनको विषयमा सुन। ती मार्गमा जो पहिला पूर्व मार्ग छ त्यो सबै प्रकारका सामग्रीहरूले भरिभराउ छ र पारिजातको वृक्षको छायाले आनन्दित तथा रत्नमण्डित छ। त्यो मार्ग विमानहरूको समूहले सङ्कीर्ण र हाँसका पङ्क्तिले सुशोभित छ। मुगाको बगैँचाले व्याप्त छ र अमृतमय जलले युक्त छ। त्यस मार्गबाट पुण्यात्मा ब्रह्मर्षि र अमलान्त आत्मा, राजर्षि, अप्सरागण, गन्धर्व, विद्याधर, वासुकी आदि अजङ्गका सर्पहरू जान्छन्। अन्य धेरै देवताहरूको आराधना गर्ने, शिवभक्तिनिष्ठ, ग्रीष्म ऋतु जलदानी, जलको लागि स्थान बनाउने, गौशाला बनाउने, माघ आदि इत्यादिमा आगो ताप्नको लागि दाउरा दिने, वर्षा ऋतुमा चतुर्मास गर्ने, विरक्त सन्तलाई दान मानादि प्रदान गरी तिनलाई विश्राम गराउने, दुखी मनुष्यलाई अमृतमय वचनले आश्वस्त गर्ने र आश्रय दिनेवाला, सत्य र धर्ममा रहने, क्रोध र लोभबाट रहित भएका, पितामातामा भक्ति राख्ने, गुरुको शुश्रूषामा लागिरहने, भूमि दान आदि इत्यादि गोदान दिने, विद्या दान गर्ने, पुराणहरूको श्रवण गराउने, सुन्ने, श्रोता हुने, पुराणको पारायण गर्ने, यी सबै तथा अन्य पुण्यात्मा पनि पूर्वद्वारबाट धर्मराजको नगरमा प्रवेश गर्छन्। ती सबै सुशील र शुद्ध बुद्धि भएका धर्मराजको सभामा जान्छन्। यिनीहरूलाई कुनै पनि प्रकारको दुःख कष्ट प्राप्त हुँदैन। यिनीहरूले कुनै पनि प्रकारको दुःख कष्ट भोग्नु पर्दैन। दोस्रो उत्तर मार्ग छ जो सैकडौँ विशाल रथले तथा शिविका आदि नरयानहरूले परिपूर्ण छ। त्यो हरिचन्दनको वृक्षहरूले सुशोभित छ। त्यस बाटोमा हाँस र सारसले व्याप्त चखेवाली सुशोभित तथा अमृतुल्य जलले परिपूर्ण एक मनोरथ सरोवर छ। यस मार्गबाट वैदिक अभ्यागत, अतिथिको पूजा गर्ने व्यक्ति, भगवानको आराधना गर्ने व्यक्ति, दुर्गा माताको आराधना, सूर्यको भक्त, पर्वमा तीर्थ आदि इत्यादिमा स्नान गर्ने, धर्म सङ्ग्राममा अथवा अनसन गर्नाले मृत्यु प्राप्त गर्ने व्यक्ति, वाराणसी, गौशाला आदि अथवा तीर्थ जलमा विधिवत प्राण त्याग गर्ने व्यक्ति, ब्राह्मण अथवा आफ्नो स्वामीको कार्यले तथा तीर्थ क्षेत्रमा मर्ने र जो देव प्रतिमा आदिको विध्वंस हुनबाट बचाउने प्रयासमा प्राण त्याग गर्नेहरू छन्। योगाभ्यासबाट प्राण त्याग गर्नेवाला जति पनि छन्, सत्पात्रको पूजा गर्ने छन् तथा नित्य महादान दिनेवाला छन्, ती व्यक्तिहरू उत्तरद्वारबाट धर्मसभामा जान्छन्। तिनीहरूले पनि कुनै प्रकारको दुःख कष्टलाई पाउनु पर्दैन र तिनीहरूले यमराजका दूतहरूलाई देख्नु पनि पर्दैन। विपनामा मात्रै होइन, सपनामा पनि देख्नु पर्दैन भनेर बताइएको छ। तेस्रो पश्चिमको मार्ग छ जो रत्नजडित भवनले सुशोभित छ। त्यो अमृत रसले सदा परिपूर्ण रहने पोखरीहरूले विराजित छ। त्यो मार्ग ऐरावत कुलमा उत्पन्न मदोन्मत्त हात्तीहरूले तथा उच्चै श्रवाबाट उत्पन्न अश्वरत्नहरूले भरिएको। यस मार्गबाट आत्मतत्त्ववेत्ता, सतशास्त्रको परिचिन्तक, भगवान विष्णुका अनन्य भक्त, गायत्री मन्त्रको जप गर्ने, अर्काको हिंसा, अर्काको द्रव्य एवं अर्काको निन्दाबाट पराङ्मुख रहने, आफ्नो पत्नीमा सन्तुष्ट रहने सन्त, अग्निहोत्री, वेदपाठी ब्राह्मणहरू गमन गर्दछन्। ब्रह्मचर्य व्रतको पालन गर्ने, वानप्रस्थ आश्रमको नियमको पालन गर्ने, तपस्वी सन्यास धर्मको पालन गर्ने तथा श्रीचरण सन्यासी एवं माटोको डल्लो, ढुङ्गा र सुनलाई समान सम्झने, ज्ञान एवं वैराग्यले सम्पन्न सबै प्राणीहरूको हित साधनमा निरत, शिव र विष्णुको व्रत गर्ने, सबै कर्म ब्रह्मलाई समर्पित गर्ने, देव ऋण, पितृ ऋण र ऋषि ऋण यी तीनै ऋणबाट विमुक्त एवं सबै पञ्चयज्ञमा निरत रहने, पितृहरूको श्राद्ध गर्ने, समयमा सन्ध्योपासन गर्ने, नीचको सङ्गतिबाट अलग रहने, सत्पुरुषको सङ्गतिमा निष्ठा राख्ने, यी सबै जीव अप्सराहरूको समूहले युक्त श्रेष्ठ विमानमा बसेर अमृतपान गर्दै धर्मराजको भवनमा जान्छन् र ती त्यस भवनको पश्चिम द्वारबाट प्रविष्ट भएर धर्मसभामा पुग्दछन्। तिनलाई आएको देखेर धर्मराज बारम्बार स्वागत सम्भाषण गर्दछन्। तिनलाई उठेर अभ्युत्थान सत्कार दिन्छन् र तिनका सम्मुख जान्छन्।
त्यस समय धर्मराज भगवान विष्णु समान चतुर्भुज स्वरूप शङ्ख चक्र गदा तथा खड्ग धारण गर्दै पुण्य गरेका जीवहरूका साथ स्नेहपूर्वक मित्रवत आचरण गर्दछन्। तिनलाई बस्नको लागि सिंहासन दिन्छन्, नमस्कार गर्दछन् र पाद्य अर्घ्य आदि प्रदान गरी चन्दन आदि पूजा सामग्रीहरूले तिनको पूजा गर्दछन्। धर्मराज भन्नुहुन्छ, हे सभासदहरू हो, यी ज्ञानीलाई परम आदरपूर्वक नमस्कार गर्नुहोस्। यी हाम्रो मण्डलको भेदन गरी ब्रह्मलोकमा जान्छन्, सूर्यलोकको भेदन गरेर ब्रह्मलोकमा पुग्छन् भनेर वर्णन गर्नुभएको छ। यमलोकको भेदन गरेर ब्रह्मलोकमा पुग्छन् भनेर वर्णन गर्नुभएको छ। जो व्यक्तिहरू पुण्यात्माहरू छन्, हे बुद्धिमानहरूमा श्रेष्ठ र नरकको यातनाबाट भयभीत रहने पुण्यात्मा हो, तपाईहरूले आफ्नो पुण्य कर्म अनुष्ठानद्वारा सुख प्रदान गर्ने देवत्वलाई प्राप्त गर्नुभएको छ। दुर्लभ मनुष्य शरीरलाई प्राप्त गरी जो नित्य वस्तु धर्मको साधन गर्दैन त्यो घोर नरकमा खस्दछ। त्यसभन्दा बढी अचेतन अज्ञानीहरूको छ र अस्थिर शरीरबाट र अस्थिर धन आदिबाट कुनै एक बुद्धिमान मनुष्य नै स्थिर धर्मको सञ्चय गर्दछ। यसर्थ सबै प्रकारका प्रयत्नहरू गरी धर्मको सञ्चय गर्नुपर्दछ। तपाईहरू सबै भोगहरूले परिपूर्ण पुण्यात्माहरूको स्थान स्वर्गमा जानुहोस् भनेर बताउनुहुन्छ। यस्तो धर्मराजको वचन सुनेर उनलाई र उनको सभालाई प्रणाम गरी ती देवताहरूद्वारा पूजित र मुनिहरूद्वारा स्तुत्य भएर विमान समूहबाट परम पदमा जान्छन् र केही परम आदरका साथ धर्मराजको सभामा नै रहन्छन् र त्यहाँ एक कल्प पर्यन्त रहेर मनुष्यको लागि दुर्लभ भोगको उपभोग गरी पुण्यात्मा पुरुष बाँकी पुण्य अनुसार पुण्य दर्शन मनुष्य योनिमा जन्म लिन्छन्। यस लोकमा त्यो महान धन सम्पन्न सर्वज्ञ तथा सबै शास्त्रहरूमा पारङ्गत हुन्छ र पुनः आत्मचिन्तनद्वारा परम गतिलाई प्राप्त गर्दछ। हे गरुड, तिमीले यमलोकको विषयमा सोधेका थियौ, त्यो सबै मैले तिमीलाई बताएँ। यसको भक्तिपूर्वक सुन्नेवाला व्यक्ति पनि धर्मराजको सभामा जान्छ भनेर भन्नुभयो भन्दै 14 अध्यायको पाठ तथा कथालाई भने यहीँनेरि विराम। अब 15 अध्याय र 16 अध्यायको पाठ कथा भोलिको दिनमा श्रवण गर्नेछौँ भन्दै पिताश्रीको उत्तम लोक उत्तम गति प्राप्त होस् भन्ने पावन कामना गर्दै चाहिँ लगाइएको जुन गरुड पुराण अन्तर्गत प्रेतकल्पको 14 अध्यायलाई यहीँ नै विराम। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय्यः पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव।